Good evening and namaste, ladies and gentlemen. This is your host Basant Chaudhary, and it's my pleasure to welcome you to the inaugural episode of Mann Ka Kura with Basant Chaudhary. We have a truly special guest with us this evening. She is a luminary in the Bollywood film industry. Ladies and gentlemen, the special guest of today, who is beautiful, intelligent, wise, virtuous, and has achieved great heights in every aspect of life. She is none other than magnificent Manisha Koirala. Her impact on Indian cinema with blockbuster films and a career filled with top-class heroes and film directors is unparalleled. नेपालको प्रतिष्ठित राजनीतिक पारिवारिक पृष्ठभूमिबाट आएकी मनिषाको राजनीतिसँग गहिरो सम्बन्ध छ। उहाँका हजुरबुवा बीपी कोइरालाले प्रधानमन्त्रीको रूपमा मुलुकमा नयाँ व्यवस्थाको सूत्रपात गर्नुभयो भने उहाँका बुबा प्रकाश कोइरालाले महत्त्वपूर्ण राजनीतिक भूमिका खेल्नु भएको थियो। फिल्म उद्योगको चमकदमक र ग्ल्यामर भन्दा माथि उठेर मनिषा आफ्नो देशको सौन्दर्य अन्वेषण र सकारात्मक प्रभावका लागि क्रियाशील रहनु भएको छ। पिछडिएका गाउँहरूको संरक्षण र त्यहाँको जनजीवनको उत्थानका लागि एकीकृत सहयोग उपलब्ध गराउने उहाँको सोच साँच्चै प्रशंसनीय छ। Now, as we dive into our conversation with magnificent Manisha, welcome to you, Manisha ji. Thank you so much, Basant sir, for having me. Please stop calling me sir, just take my first name. Before I really move into my list of questions, Manisha, I'm curious about how you gracefully agreed to my interview request. Even though I am new to this field, you are a Bollywood star who has done countless interviews. Basantji, you're very, very well respected in our society. So, also by my parents. So, and I have personally seen how helpful you are consistently to the people. So, when you call me, it's my honor to come. I mean, I'm not going to think twice. Thank you. And it's not only today, it's every time you call me. Thank you so much. I'm honored. I'm really honored. मनिषाजी जीवनको 5 दशक लामो यात्रा पार गरिसक्दा पनि कोही यति सुन्दर, उत्तिकै सक्रिय, उत्तिकै फुर्तिलो खोइ कसरी हुन सक्छ? के राज हो यसको? I think राज भन्दाखेरि पनि मलाई लाग्छ म जुन एउटा हेल्थ डिफिकल्टीबाट गुज्रे म त्यसपछि चाहिँ नि मलाई हेल्थको र लाइफको भ्याल्यु थाहा भयो। अनि म चाहिँ नि अब बाँचुन्जेल लाइफलाई ग्र्याब गर्न चाहन्छु विथ बोथ माई आर्म्स। आई वान्ट टु टेक मोस्ट अफ एभ्री अपर्च्युनिटी द्याट कम्स माई वे एन्ड आई वान्ट टु बी द बेस्ट भर्जन अफ माई सेल्फ। वन्डरफुल, भेरी नाइस थट। तपाईँले चिनेका जानेका वा सङ्गत गरेका व्यक्तिहरूमध्ये सबभन्दा प्रभावशाली आकर्षक व्यक्ति को होला जोबाट तपाईँ प्रभावित हुनुभएको छ? धेरै मान्छेहरूसँग म प्रभावित छु। जस्तो पोलिटिकल एरिनामा मैले भन्नु पर्यो भने मेरो हजुरबुवा, मेरो बुवा, उहाँहरू जस्तै पहिलेको किशुनजी, गणेशमानजीहरू र धेरै पहिलेका ओल्ड नेपाली कङ्ग्रेसका नेताहरू, उहाँहरूको जुन सेक्रिफाइस रह्यो, जुन उहाँहरूले एउटा आफूभन्दा पर्सनल गोल होइन कि देशको लागि, जनताको लागि जुन उहाँहरूले काम गर्नुभएको छ, पुरानो काङ्ग्रेसी भनिन्छ उहाँहरूलाई म आफ्नो आदर्शको रूपमा हेर्छु। कलाको क्षेत्रमा भन्नुभयो भने थुप्रो छन्। मैले चाहिँ नि म असाध्यै रेस्पेक्ट गर्छु माधुरी दीक्षितजीलाई, श्रीदेवीजीलाई, अनि अहिलेको पनि यङ्गर जेनेरेसनमा पनि असाध्यै
उनीहरूको सिनमा हेरेर म आहा मैले गर्न पाएँ यस्तो यो त गर्न सक्थेँ कि सक्दिनँ थिएँ भनेर मलाई चाहिँ म धेरै प्रभावित हुन्छु not only with the older generation but even with the younger generation who are doing good work and they are marvelous artists उहाँहरूलाई हेरेर चाहिँ नि म प्रभावित हुन्छु. So nice of you. Madhuri Dixit, of course. She is wonderful. तपाईंको पुस्तक हिल्ड पढाएको थिएँ मैले. अस्पतालको शय्यामा शिथिल शरीर र आत्तिएको मनले सोच्दा जीवनमा मैले के गर्न छुटाएछु जस्तो लाग्यो. त्यतिखेर बसन्तजी धेरै कुराहरू मनमा मेरो बिथोलिएको थियो. मेरो धेरै कुराहरू मेरो मनमा आएका थिए र सबभन्दा पहिले त मलाई के लागेको थियो भने मैले धेरै वर्ष आफ्नो गुमाएँ र एउटा अनकन्सियस भएर जीवन बिताएँ र यही मृत्यु यसपछि मेरो मृत्यु हुने हो भने के कस्तो रह्यो मेरो जीवन भनेर मैले धेरै इन्ट्रोस्पेक्सन गरेँ र त्यसमा धेरै कुराहरू छुट्या रहेछ र तर मेन कुरा चाहिँ नि ल्याक अफ अवेरनेस अनकन्सियस र त्यस्तो लाग्यो मलाई. त्यसैले अहिले जीवनमा अहिले चाहिँ मेरो प्रयास के हुनेछ भने मैले 5 आफ्नो मनपर्ने बास्केट्सहरू भन्छु त्यसलाई कुराहरू छ जस्तो मेरो हेल्थ प्रायोरिटीमा हुनु पर्यो, मेरो फ्यामिली प्रायोरिटीमा हुनु पर्यो, मेरो वर्क प्रायोरिटीमा हुनु पर्यो. त्यो 5-6 यस्तो यस्तो ब्र्याकेट्सहरू छ. त्यसलाई चाहिँ नि म आई ट्राई टु फिल इन 100% अफ इच ब्र्याकेट ताकि भोलि जब मेरो टाइम आउँछ जाने त्यतिखेर मलाई यो गिल्टी फिल नहोस् कि मैले यस्तो राम्रो लाइफको अपर्च्युनिटी पाएर त्यसलाई पनि मैले व्यर्थ गरेँ. त्यो चाहिँ नि त्यो फिलिङ मलाई नआओस् भनेर म चाहिँ त्यसरी जिउँछु. But it's really thoughtful of you. यसरी चाहिँ talking about these 5 baskets which are really I wish everybody thinks of like this. What does life look like after successfully defeating cancer? Oh, life looks marvelous. Life looks the most precious thing ever. The life is magnificent. We take it for granted when we have it, Basant sir. But when we actually, when we realize that it is slipping away from us, त्यतिखेर लाग्छ आहा आकाशमै कति रमाइलो छ र आकाशमा बादल आउँदाखेरि रमाइलो देख्न, चरा उडिरहेर राम्रो देख्छ, सनराइज सनसेटमा आनन्द आउँछ, घाँसमा नाङ्गे गोडा हिँडेको त्यसमा मजा आउँछ. हरेक जीवनको हरेक कुरामा आनन्द छ. तर हाम्रो ब्रेन ट्युन नै हुँदैन यो सब कुराहरूलाई हेरेर आनन्द मान्ने. हामी चाहिँ नि एउटा एम्बिसनतिर लाग्छौँ, एउटा गोलतिर लाग्छौँ. त्यो गर्नुपर्छ मेरो विचारमा. तर जीवन नै यो जीवनमा जीवन पाउनु नै पर्याप्त छ. तर you need an eye to see that. You need an eye to appreciate all that. So many things. Life is magnificent, sir. That's why I call you magnificent, Manisha. Any of the questions, if you think you don't want to answer, there is no force. जब पहिलो पटक तपाईलाई थाहा भयो कि तपाई आमा बन्न सक्दैन, त्यो बेला कुन धैर्य र साहसले आफूलाई सम्हाल्नु भयो? त्यो मेरो लागि असाध्यै पीडादायी थियो. मैले it was always my dream to be a mother. It was always my dream to raise kids, especially daughter. But I guess जब मलाई लाग्यो कि पाठेघरकी क्यान्सर छ भनेपछि
त्यो चाहिँ नि हुन त क्यान्सर भइसकेपछि पहिलो कुरा मेरो दिमागमा चाहिँ नि क्यान्सरलाई कसरी क्यान्सरबाट बाँच्नु थियो। तर जब क्यान्सर निको हुँदै गयो यो कुरा बिस्तारै बिस्तारै खोज्न थाल्यो। अब चाहिँ नि सायद म आमा बन्न सक्दिनँ भनेर झझल्कोहरू अब आउँदै जान्छ। अहिले पनि आउँछ, अहिले पनि त्यो मलाई सम्झना आएर अलिकति आँखा रसाइलिहाल्छ। तर आई मेक पिस विथ द्याट। You know, you lose something, you gain something, and we have to learn to live with so many broken dreams. मान्छेलाई सबभन्दा बढी चाहना जुन चिजको हुन्छ भन्छन् नि, आई मिन भगवानले पनि कहिलेकाहीँ त्यो चिजबाट नै वञ्चित गराइदिन्छ। हो भेरी भेरी ट्रु। तपाईँ एउटा नितान्त राजनैतिक पृष्ठभूमि भएका पिता पुर्खा जो राजनीतिक खम्बा थिए नेपालका, उहाँ त्यस्तो परिवारबाट आउनु भएको र राजनीतिलाई नरोजेर मनोरञ्जन दुनियाँसम्म पुग्नुभयो। के त्यो नियति मान्नुहुन्छ या तपाईँको आफ्नो चाहना थियो? कसरी सम्भव भयो त्यो? सायद मलाई लाग्छ तपाईँ डाक्टर पो बन्न चाहनुहुन्थ्यो। हजुर पहिले म डाक्टर बन्न चाहन्थेँ केटाकेटी हुँदाखेरि, किनभने मेरो फ्यामिलीमा पोलिटिसियन, डक्टर्स, इन्जिनियर हुनुहुन्थ्यो। मलाई चाहिँ नि त्यो सबै हेर्दाखेरि डाक्टर नै बन्न चाहिँ नि मन लागेको थियो। तर मलाई लाग्छ म फिल्म एज अ आर्टिस्ट नै मेरो पुल गर्यो। मलाई एज एन आर्टिस्ट मलाई धेरै पुल गर्यो र मेरो आफ्नो पारिवारिक जुन पृष्ठभूमि छ जहाँ त्यसले मलाई जहिले पनि एउटा अलर्ट र एउटा माइन्डफुल चाहिँ नि गराइरहनेछ। तर यसरी हेर्दाखेरि आजकलको जुन परिस्थिति देखिन्छ, आजकलको जुन इन्भाइरोमेन्ट देखिन्छ, हुन त सही मान्छेको खाँचो हुन्छ पोलिटिक्समा। तर धेरै जसो सही मान्छेहरू पोलिटिक्समा गन्दगी देखेर पर पनि बस्छ। म तिनीहरू मध्येमा परेँ। त्यो भित्र नपसेर नै बाहिरबाट नै कसरी इन्फ्लुएन्स गरेर, कसरी काम गरेर आफ्नो कर्तव्य गर्न सकिन्छ भन्ने चाहिँ नि मलाई मेरो सोच रहिरहन्छ। मलाई I'm open to life, I'm open to my destiny, whatever it comes. तर 30 years जति चाहिँ नि मेरो एउटा एक्टिङ एज अ क्रिएटिभ फिल्डले मलाई तानिरह्यो र मलाई अहिले पनि मैले भर्खर एउटा प्रोजेक्ट सकाएर आउँदाखेरि पनि म आफूलाई हेरिरहेको हुन्छु, आफ्नो मन टोटलेर हेरिरहेको हुन्छु कि म यहाँ ह्याप्पी छु कि am I enjoying it now or am I doing it for any other reason? भन्दाखेरि I still enjoy my work. I still enjoy being an actor and being part of the creative process. So destiny पनि हो, तर आफ्नो एउटा केही कुराले पुल गरिरहन्छ त्यो you just flow with that. I think CG को उत्पादन मेगाउलको विज्ञापनबाट यो सर्वप्रथम क्यामेराको अगाडि उभिनु भएको थियो तपाईँ। हजुर, आई रिमेम्बर द्याट। एन्ड नाउ विश्व प्रसिद्ध फिल्म नगरी बलिउडलाई राज गर्नु हो 30 वर्ष, एक छत्र राज भन्छन्, एक छत्र राज गर्नुभयो। यो यात्रा कसरी सम्भव हो? बसन्ती आई फिल धेरै उतार चढावबाट निस्किनु पर्यो मलाई। मेरो लाइफमा धेरै जस्तो कुराहरू इजिली केही आएको छैन। हुन त मान्छेहरूले के सोच्छ भने कोइराला फ्यामिली भएर इजी होला भनेर, त्यस्तो केही छैन। असाध्यै तलमाथि, असाध्यै दुःख, असाध्यै पीडा, तर असाध्यै मेहनत र असाध्यै डेडिकेसन र एउटा हुन्छ नि जोस, एउटा हुन्छ एनर्जी, त्यो पुरा मैले आफ्नो काममा लगाएँ। र आई फिल कुनै पनि काम र कसैले पनि कुनै पनि काममा सक्सेस पाउँछ भने त्यो लेभलको डेडिकेसन हुनै पर्छ।
It doesn't matter you're an actor or you're a doctor or you're an engineer or you're a politician or business person, whatever. तर आफ्नो वर्क प्रति चाहिँ नि 200% डेडिकेसन दिनुपर्छ, त्यतिकै डिमान्डिङ, त्यतिकै टाइम कन्ज्युमिङ, त्यतिकै फोकस्ड अटेन्सन दिनुपर्छ। हजुर। तपाईले आफ्नो पहिलो सिनेमा सौदागरमा दिलीप कुमार र राजकुमारसँग अभिनय गर्ने अवसर पाउनुभयो। हजुर। बोथ आर भेटरन स्टार्स अफ बलिउड। कस्तो अनुभव रह्यो? असाध्यै असाध्यै। आई थिङ्क मलाई लाग्छ म असाध्यै भाग्यशाली नै मेरो जीवन रह्यो बसन्तजी, बिकज फर्स्ट अफ अल टु गेट एन अपर्च्युनिटी सुभाष घाईजीको सिनेमामा, त्यो पनि यस्तो दिग्गज कलाकारहरूसँग मैले काम गर्न पाउँदा मलाई चाहिँ नि असाध्यै माया गर्नुहुन्थ्यो दिलीप साहबले र राजकुमार दुईटैले। असाध्यै असाध्यै। दिलीप साहबले त मेरो पहिलो सर्ट हेर्ने बित्तिकै मेरो आमा हुनुहुन्थ्यो कुल्लुमा, कुल्लु मनालीमा हाम्रो सुटिङ भइरहेको थियो। आमालाई बोलाउनु भयो र भन्नु इसका नजर उतार लेना, ये लम्बे रेस की घोड़ी है। त्यतिखेर मलाई I really that's how we say, you know. Yeah. For a I had no clue what that meant, but I realized that he was blessing me. He was sitting with Saira ji and we were shooting. So I remember those moments. It was a great honor and privilege to be loved and to be blessed by them. प्रिय दर्शक वृन्द, हामी एउटा छोटो विश्राम पश्चात फेरि उपस्थित हुनेछौँ। प्लिज वेट फर मोर सरप्राइजेस। केशरले रंगिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। मन का कुरा विथ बसन्त चौधरीमा पुनः स्वागत छ। हामीसँगै हुनुहुन्छ बहुप्रतिभाशाली सिने स्टार मनिषा कोइराला। मनिषाजी, नेपालकी एउटी छोरी बलिउडमा राज मात्रै गर्नु भएन, मोनालिसा र मीना कुमारीको उपाधि समेत पाउनुभयो। यस्ता सफलताभित्र लुकेको सङ्घर्ष त सबैले देख्दैनन्। त्यो बेलाको मेहनत र सङ्घर्षका बारेमा केही सम्झना आउँछ? हजुर, असाध्यै। त्यो म एक दिन सायद आफ्नो किताबमा पनि म लेखुला, मेरो आफ्नो जर्नी, आफ्नो फिल्म जर्नी। र असाध्यै जस्तो मलाई फिल्म इन्डस्ट्रीमा एन्टर गर्दाखेरि मैले चाहिँ नि किनभने सौदागरबाट एन्ट्री भइसकेपछि आई वाज अलवेज अन द टप ब्र्याकेट, तर त्यसपछि टु किप अप विथ द एक्सपेक्टेसन चाहिँ नि असाध्यै मैले चाहिँ नि मेहनत गर्नु पर्यो। र मलाई धेरै कुरा आउँदैन थियो बसन्तजी। मैले हरेक कुरालाई चाहिँ नि नयाँ नौलो देख्थेँ।
मलाई डर लाग्थ्यो नयाँ नौलो संसार छ नयाँ ठाउँ छ मान्छेहरू अलग अलग किसिमका छन् यति धेरै मान्छेहरू छन् सो सडनली फ्रम अ स्कुल गर्ल र स्कुलमा पनि म असाध्यै शाय र रिजर्भड र अलिकति त्यस्तो बच्ची थिएँ त्यसपछि एकैचोटि बलिउडमा जाँदाखेरि चाहिँ नि I was very frightened inside, but then I was keeping a brave face. And धेरै कुरा पाइलामा मैले धेरै कुरा सिक्नु पर्यो तर म अब्जर्भेन्ट थिएँ म रेजिलियन्ट थिएँ र मलाई थाहा थियो हार्डवर्क गर्नै पर्छ भनेर मेरो त सेकेन्ड फिल्मदेखि नै फर्स्ट फिल्ममा त थियो सब म यति धेरै मान्छेहरू यति दिग्गज कलाकारहरूसँग म काम गर्न पाइरहेको थिएँ मैले सबैलाई हेरिरहेको थिएँ सबैसँग म स्टडी गरिरहेको थिएँ उहाँहरू कस्तो हुनुहुन्छ कसरी पर्फर्मेन्स गर्नुहुन्छ दिलीप कुमार साहब जब क्यामेराको अगाडि पर्फर्म गर्दाखेरि 27, 28, 29, 30 टेक लिनुहुन्थ्यो तर हरेक टेक उहाँको अलग हुन्थ्यो त्यस्तो कलाकारहरू हुनुहुन्थ्यो उहाँहरू त्यो म चाहिँ नि त्यसलाई रिप्रोड्युस गर्न खोज्थेँ हाउ क्यान आई डु दिस भनेर आई युज्ड टु गो होम एन्ड ट्राई टु रिहर्स आई ट्राई टु imbibe those qualities that I was watching. So, second film, third film, fourth film, कुनै सिनेमा बेला यस्तो आयो जहाँ मैले 19 घण्टा सुटिङ गर्नु पर्यो र राजस्थानमा हाम्रो सुटिङ भइरहेको बेलामा जाडोको महिनामा तपाईलाई थाहा छ कति जाडो हुन्छ त्यहाँ रेन सङ गर्नु परिरहेको थियो रेन सङ गरेर मलाई बिरामी भएर 104 टेम्परेचर हुँदाहुँदै पनि मैले सुटिङ होल नाइट सुटिङ रेन सङ गर्नै पर्थ्यो सो फिजिकल हार्डवर्क अ लट अफ हार्डवर्क आई हेभ पुट इन बट के थियो भने एभ्रिबडी युज टु डु इट इट वाजन्ट मी द्याट युज्ड टु इन्स्पायर सबैले द होल टिम युज टु डु इट कोरियोग्राफर हुन्थ्यो त्यहाँ 10-20 जना अरू डान्सर्सहरू हुन्थ्यन् सबैजना हुन्छ सो it's when you see 40-50 people all working hard and all trying to do their best work that would inspire that would make me push myself I didn't have the luxury to say I'm tired I can't do it true you know so that luxury I have today I have in my contract today कि म भन्छु 9 to 6 or maximum 9 to 9 I work beyond that I don't work night shift I don't shoot so that I have earned that but early years lot of hard work lot of learning lot of falling flat on my face lot of picking up myself and then still marching forward this is what life is but it's interesting it is it's very interesting विधु विनोदको फिल्म 1942 अ लभ स्टोरी हजुर जावेद साहबले एउटा गीत लेख्नु भएको थियो हजुर हजुर एक लडकीको देखा तो ऐसा लगा हजुर तपाईलाई नै हेरेर लेख्नु भयो हैन आई डोन्ट थिंक आई थिंक फर्स्ट अफ अल आई थिंक देयर इज जावेद साहबको आफ्नै कोही हुनुहुन्थ्यो होला इफ नट शबानाजी बट there is some sort of a Bengali Gana pani cha folk song jasto kehi cha kyare it was some sort of inspired with that, song. I think so I'm not too sure तर मलाई यति याद छ त्यो सिनेमामा सुटिङ गर्न भन्दा अगाडि मलाई विनोद चोपडाले के भन्नुभएको थियो भने मनीषा Jackie Shroff and Anil Kapoor both are going to be in love with you so my heroine Rajjo has to be the most beautiful thing so you have to do everything possible to look pretty भनेर चाहिँ नि मलाई एकदम स्ट्रिक्ट इन्स्ट्रक्सन थियो अब कसरी प्रिटी बस्ने के गर्ने सबै आफ्नो नोट्स प्याडमा लिएर यो गर्नुपर्छ भनेर so it's been a journey so it's a kind of very interesting life also if you absolutely think about absolutely 1990 को दशक देखि नै for about three decades you were always on the top of the peak
वाट डु यु थिङ्क तपाईँलाई त्यो सफलताको उचाइमा चाहिँ अडिरहन पुग्न पहिले त त्यसपछि अडिरहन केले मद्दत गर्यो जस्तो लाग्छ? मलाई लाग्छ रेजिलियन्स, मलाई लाग्छ हार्डवर्क, ओपननेस, अवेरनेस. जहाँ मैले आफ्नो फोकस कम गरेँ त्यहाँ मैले फेलियर पाएँ. तर जहाँ म अलर्ट हुन्छु, जहाँ म I'm alert, I'm focused, I know what I want and I'm going for it, then it's really nice. तर जहाँ मैले आफ्नो फोकसलाई चाहिँ नि गुमाएँ त्यहाँ म खसेको छु, त्यहाँ मेरो फेलियर नै हुन्छ. र फेलियर अफ इन्टेलिजेन्स हुन्छ, फेलियर अफ इन्टेलिजेन्स and you make wrong choices. Sure. You know, so but if you're alert, if you're observant and you say no, I want to get this right to 200% भनेपछि you leave everything and you focus only on that. That's been my effort, Basantji. कतिको लकले पनि कतिको काम गर्छ? म चाहिँ नि मनुष्यको काम र मेहनतमा विश्वास गर्ने मान्छे हो. हेर्नुस्, मलाई चाहिँ नि लाग्छ हरेक मनुष्यमा नेचरले, भगवानले यति क्षमता दिएको हुन्छ, यति क्यापासिटी दिएको हुन्छ. त्यो चाहिँ नि भाग्य हामी आफै कोर्छौँ जस्तो मलाई लाग्छ. हालाकि सबै कुरा हेर्दै पनि भाग्यको पनि ठुलो रोल हुन्छ जस्तो लाग्छ. तर त्योभन्दा पनि मलाई लाग्छ मनुष्यको आफ्नो कर्म चाहिँ नि धेरै धेरै पावरफुल छ. यस्तो कम्पिटिटिभ इन्डस्ट्री बलिउड भनेपछि हाउ डु यु मेन्टेन अथेन्टिसिटी एन्ड स्ट्यान्ड आउट एज अ प्रोमिनेन्ट star? Authenticity is required for me, Basant sir. It's a necessity. It's for my own growth, for my soul, for my being. It's a necessity. For my peace of mind, it's a necessity. But I'm also very much aware about. पहिले सुरुमा चाहिँ नि यो पनि मैले सिक्दै गएको कुरा हो. मेरो आई अलवेज पुट माई टो अन माई माउथ कि जहिले पनि नचाहिने कुराहरू बोलिदिन्थेँ र नचाहिने झगडामा गएर झगडा गरिदिन्थेँ. अनि पछि चाहिँ नि मलाई आई निड टु चुज माई ब्याटल. आई निड टु, बिकज आई हेभ लिमिटेड एनर्जी, आई मस्ट पुट द्याट एनर्जी इन द एरिया द्याट आई निड टु पुट इन. सबैतिर लगाउनु सट्टा आई निड टु pick a particular path, a particular this thing and put my focus there भनेर. And then automatically you become wiser and you become choosy where you want to speak and where you want to just keep quiet and let it go. And in your opinion, how has the definition of success in Bollywood evolved over the years? Okay, Bollywood has evolved tremendously, in the sense when I entered it was in early 90s, and those days the quality of performance, the quality of cinema, if you see, it was more dramatic, it was more melodramatic rather, and the story was always black and white. It was a villain and there's a hero or a heroine and one comedian. One comedian. So you know, but today a lot of cinema, because the world has opened up, and also OTT platforms contribution, the audience are open to grey areas. It doesn't have to be black and white. It can be any. And also the subject today, it's not only about love and romance and family. त्यो पनि छ, त्यो एरिया पनि छ. तर त्योभन्दा बियोन्ड छ अहिलेको सिनेमामा. अहिलेको स्टोरी टेलिङमा नेचुरलिजम छ धेरै, अहिलेको पर्फर्मेन्समा नेचुरलिजम छ धेरै, अहिले टेक्निकल कुराहरू धेरै एडभान्स छन्. सो एभ्रिथिङ इज टेक्निकली, यु नो, आजकल त एआई को आर्टिफिशियल इन्टेलिजेन्स को जमाना छ. सो एभ्रिथिङ इज म्यानिपुलेटेड एन्ड डन. सो इट्स इभल्भड अ लट. You have tremendous knowledge about filmmaking now.
हजुर because 30 years is a long, long, long time. नेपालको चलचित्र उद्योगलाई पनि मेगा इन्डस्ट्री बनाउन what is missing? What component is missing here? सो मैले बुझेको कुरा सर मैले बुझेको कुरा चाहिँ नि म वर्ल्ड सिनेमामा धेरै ध्यान दिन्छु र म चाहिँ नि सिनेमा अगर हेर्ने हो भने चाहिँ नि कन्टेन्ट द स्टोरी लाइन द कन्टेन्ट र मलाई लाग्छ जुन कन्टेन्ट हामी हेरौँ जुन समाजमा बसेका छौँ त्यो समाजभित्र यति धेरै स्टोरिजहरू भइरहेको हुन्छ त्यही समाजकै हामीले सिनेमा कथाहरू भन्नुपर्छ तर बिचमा चाहिँ नि हाम्रो एउटा नेपाली सिनेमामा के ट्रेन्ड भइदियो भने बलिउडमा जे भइरहेछ हामीले त्यसको कपी गर्ने भनेर कपी इज अलवेज अ कपी एन्ड देन देयर इज अ सेइङ द्याट यु फेक इट टिल यु गेट इट भन्छन् तर मलाई I honestly feel that when you are so culturally rich, when there's so many different amazing stories you can tell within your own environment, जोसँग कि मान्छेहरूले पनि रिलेट गर्न सकुन् कि ए यो त मसँग पनि हुन सक्छ भनेर why not to experiment with that? True. Why not to make projects like that? Why not to utilize र जस्तो कि हामी जापानिज फिल्म्स हेरौँ चाइनिज फिल्म्स हेरौँ इन्डियाकै लोकल सिनेमाजहरू जस्तो कि साउथ इन्डियन फिल्म इन्डस्ट्री मलयालम फिल्म इन्डस्ट्री बङ्गाली फिल्म इन्डस्ट्रीहरू जस्तो छ नि धेरै एडभान्स छन् बलिउड त बम्बेमा इन्डस्ट्री भएर कमर्सियल एस्पेक्ट बढ्यो भएर धेरै एट्र्याक्ट भयो मान्छेहरू तर कन्टेन्ट र क्वालिटी हेर्नु पर्यो भने रिजनल सिनेमाहरूको असाध्य sometimes they're far superior. Yes. And South American cinema is so good. Spanish films, they're so good. Okay, I feel they all make content which is around the environment that they live in. And तिनै interesting बनाएर तिनै गरेर हामी धेरै राम्रो गर्न सक्छौँ फेरि हाम्रो यो भूगोल पनि यस्तो राम्रो छ we should be able to utilize it, you know. मैले हेर्न त पाएको छैन तर एउटा सिनेमा अनुपम खेरजी अमितजीहरू आएर नेपालमै सुट गरेर नेपाल असाध्यै राम्रो देखाउनु भएको छ भन्ने सुनेको छु हेर्न चाहिँ नि पाएको छैन तर त्यस्तै we have so much beautiful thing we need to weave that in the story we need to utilize what we have. I don't know. I mean, in Hollywood or Bollywood, तपाईहरु चाहिँ एनिमेसन गरेर चाहिँ ब्युटिफुल सीन्सहरु क्रिएट गर्नुहुन्छ which we have naturally in Nepal. तै पनि हामी कहाँ चुक्छौं? We need to promote, Basant sir. We need to promote Nepal as a cinema destination. We should be able to have good studios. We don't have good studios here. We should encourage filmmakers. I think the government should also encourage. अहिले जस्तो इङ्ग्ल्यान्डमा दनादन मान्छेहरू गएर सुटिङ गरिरहेछन् because English government gives subsidies. Come shoot, use our people, use our equipment, and we will give you subsidies भनेको छ के because they need this thing exposure. Similarly, maybe if the government creates a certain kind of flexibility or creates a fund or creates a place where it invites productions from around the globe and says you come and shoot and we will give you subsidies or we will give you these facilities, you know. भने त हामी त यस्तो राम्रो ठाउँहरू छ we should be able to utilize that. It's really sad. And government खैर उनीहरुको त्यसमा नै प्रायोरिटीमै पर्दैन यो कुराहरु. Let's talk about Heeramandi. हजुर. Most talked about mega project of Sanjay Leela Bhansali. कस्तो अनुभूति भइरहेको छ त्यसमा? I'm relieved
in the sense that यति धेरै हामी सबैले सञ्जयले हाम्रो पुरा टिमले यति धेरै मेहनत गरेछ र म भर्खर पनि हिरामण्डीको डबिङ गरेर नै फर्केको र डबिङ गर्दाखेरि अलिअलि हेर्न पाइयो त्यो हेर्दाखेरि I felt relieved. I felt, thank God, it's looking great, it's looking fabulous, it's looking phenomenal. So I'm really happy about the project, Basantji. It is my first web series. It's Sanjay's first web series as a director. And also, it's one of the largest production for Netflix. Oh, this is for Netflix. It's Netflix LA is dealing directly with Sanjay, and for them it's their largest project. And so they're also very keen. They're also very, very pepped up, and they want to do a premiere in LA, and they want to really push it as a grand, which it deserves. The product is like that. So we all are relieved, and we are very happy that 2 years of our hard work has paid. I know. And you have put in a lot of hard work. आफू सानो छँदाको कुराहरू कतिको सम्झिनुहुन्छ? पहिले तपाईँ when you were a kid लजालु हुनुहुन्थ्यो कि चकचके बच्चा हुनुहुन्थ्यो कि? I was introvert. I was an Really? introvert. I was a shy kid. I was very much into books. म त introvert नै थिएँ. म चाहिँ नि अलिकति त्यो हुन्छ नि in my own world. I was a kid like that. After gaining huge exposure in Bollywood film industry, would you still like to contribute in any other field other than your own? So I'm not sure, Basantji. I'm open to life, and I always मलाई चाहिँ नि के लाग्छ भने as a human being, one of the basket which I didn't mention earlier, which is very close to me, and I realized the value of this basket during my cancer. जब म बिरामी थिएँ बसन्त सर, very few people came and saw me, and so during that time there was this lady who used to come and visit me. उहाँले चाहिँ नि मलाई याद छ मेरो रिपोर्ट हेरेर उहाँको आँखामा उहाँ पनि डक्टर हुनुहुन्थ्यो, आँखामा आँसु आएको थियो र त्यसपछि चाहिँ नि हरेक सन्डे मसँग हस्पिटलमा आएर बस्नुहुन्थ्यो उहाँ. अनि मैले उहाँलाई सोधेँ, तपाईँ मेरो फ्यान पनि होइन, तपाईँ मेरो पहिलेदेखिको साथी पनि होइन, किन तपाईँ सन्डे कोही छैन मेरो आजुबाजुमा? मेरो आमा बुवा घरमा हुनुहुन्थ्यो, म हस्पिटलमा हुन्थेँ, तपाईँ किन आएर एन्टायर सन्डे तपाईँ आएर बस्नुहुन्छ? तपाईँ डक्टर हो, तपाईँ यति बिजी हुनुहुन्छ यो न्युयोर्कमा, त्यही पनि तपाईँ सन्डे पुरा आफ्नो हलिडे चाहिँ नि मलाई नै दिनुहुन्छ, किन गर्नुहुन्छ भन्दाखेरि उहाँले मलाई यस्तो राम्रो जवाब दिनुभएको थियो बसन्त सर. उहाँले भन्नुभएको थियो, मनिषाजी, I do this so that someday you do this for somebody else. How nice. It was how nice, heartwarming, really heartwarming statement. It's that statement, sir, I carry with me, and I have kind of decided that when nobody is standing with somebody, I will go and stand with that person. And so त्यो याद हुने बित्तिकै मेरो आँखाभरि आँसु आउँछ. तर कस्तो फिल भयो भने त्यो तबदेखि मलाई लाग्यो कि परेको बेलामा कसैको साथ होइदिनु चाहिँ नि मेरो एउटा कर्तव्य हुन्छ. It's like paying back of the good that she gave it to me. I'm just paying it forward. So that's very, very nice. Really, very, very nice. We'll take a short break. Ladies and gentlemen, अब हामी एउटा छोटो ब्रेक लिन्छौँ, छिट्टै फिर्ता हुनेछौँ.
केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। प्रिय दर्शक वृन्द, मन का कुरा विथ बसन्त चौधरीमा पुनः स्वागत गर्दछौँ। हामीसँग हुनुहुन्छ मनिषा कोइराला। मनिषाजी, what was the last book you read that had a deep impact on you? So, sir, nowadays, more than reading, what I'm doing is I listen to audiobook. And Dr. Joe Dispenza भन्ने चाहिँ नि एउटा हुनुहुन्छ, म चाहिँ नि उहाँको किताब सुनिरहेको छु। जब म वकमा जान्छु, जब म जिममा आफ्नो ट्रेडमिलमा हिँड्छु या घरमा एकान्तमा बस्छु, म त्यो उहाँको किताबहरू सुनिरहेको हुन्छु। We have couple of callers, they want to talk to you. Okay. So I take it. Hello, namaste. हेलो नमस्ते। आफ्नो परिचय दिनुहुन्छ कि? नमस्ते सर। आफ्नो परिचय दिनुस् न। हजुर, म चाहिँ सदीक्षा गौतम अनि म एक्टिङ फिल्डमै छु। आइ एम एन एक्टर। मन साथीसँग चाहिँ एउटा क्वेसन छ मेरो। व्हाट मेड यु चुज टु बी एन एक्टर? नमस्ते बहिनी। What is the question you said? What made you choose to be an actor? Oh, I think it was life, बहिनी, because what happened was मैले चाहिँ नि मेगाबुलको एड गरेपछि मलाई सिनेमाको अफर आयो अनि मलाई लाग्यो ल why don't I मेरो समर भेकेसन थियो त्यतिखेर, टाइम थियो, पोखरामा मात्रै सुटिङ थियो, सो इट वाज जस्ट अ क्याजुअल ल गरिहालौँ त, लेट्स एक्सपेरिमेन्ट भनेर गएको र गरेको। आई डिडन्ट पुट सो मच अफ त्यो त्यसमा गरेको होइन। लाइफ वाज मेन्ट टु बी। डेस्टिनी। Thank you so much. We have another caller. Hello. Hello, Namaste. I am Dr. Santosh Upadhyay. Hi, doctor. I'm also. Hello. Manisha ji is here. Namaste, Dr. Saab. Namaste. I'm a medical doctor and also the winner of Mr. Nepal. And I've learned somewhere about your career. You started by pursuing your career as a medical doctor in India, and you ended up being the biggest celebrity of all time in Bollywood for us. What do you think? Career is destined or it should be achieved by hard work? So, first of all, I never studied medicine. So, doctor चाहिँ नि कहिले बनिन। तर मलाई लाग्छ डेस्टिनी पनि हो, तर mostly, you put your attention, you put in your hard work, automatically you create your own energy, creates path for you. So, destiny definitely, to be born in a family, certain family and all that, त्यो मलाई लाग्छ प्रारब्ध हुन्छ, डेस्टिनी हुन्छ, भाग्य हुन्छ, धेरै कुराहरू इन्भल्भ हुन्छ। तर यो लाइफमा गर्ने कुराहरू चाहिँ नि म्याक्सिमम आफ्नो हार्ड वर्क हुन्छ मलाई लाग्छ। Thank you so much. It was so nice talking to you. Thank you, Santosh. Thank you. Manisha ji, how do you envision spending the rest of your life? So, Basantji, what's really I feel is, first of all, I don't plan
long distance. जबदेखि मलाई क्यान्सर भयो म चाहिँ लङ टर्म प्लानिङ चाहिँ नि गर्दिनँ, तर मलाई लाग्छ बाटो आफै खुल्दै जान्छ र म आफ्नो बाटो हिँड्दै गयो भने नयाँ नयाँ बाटोहरू आफै खुल्दै जान्छ। र धेरै जस्तो अब चाहिँ नि मेरो डिसिजन के छ भने म नेपालमै बस्छु भनेर। नेपालमा बसेपछि केही न केही काम म गरिरहेको हुन्छु। राम्रो स्क्रिप्ट आयो भने म बम्बई पनि गएर एक्टिङ गर्न सक्छु। मेबी आई डु समथिङ हियर. Maybe I will be involved more in social work or as an activist to raise awareness about many issues which needs people's attention, which can directly impact the quality of people's life. So I would want to be utilizing my time on that. And I love nature, so I want to spend maximum time in nature. I don't know how that will unfold, but let's see. Hajur. What makes the mind very happy and very sad? Expectation. it's standard. It's standard things, and मैले चाहिँ नि आजकल के गर्ने गरेको छु भने अलिकति पज गरेर जब खुसी हुँदाखेरि पनि या दुखी हुँदाखेरि पनि म अलिकति पज ए हाउ एम आई फिलिङ, वाइ एम आई फिलिङ, वाट इज इट भनेर चाहिँ नि आई काइन्ड अफ नर्मली ask myself and I have little conversation with myself. And once I'm clear about, okay, this is what's going on inside me, then it's easier to deal with external world, provided I'm aware what's going on here. So that is important, yes. And नारी सशक्तिकरण का लागि के गर्नुपर्छ जस्तो लाग्छ भाषण बाहेक? हजुर, couple of things चाहिँ नि मलाई लाग्छ financially independence is the main thing for women. Education र jobs र I feel the moment you earn your living, the moment you are able to do that, automatic there is a self dignity and self confidence and all that comes along. And slowly aru issues haru aru kuraharu chai ni a woman becomes what do you call it, she can deal with her problems then. मनिषा जी, तपाईलाई एकदमै गर्न मन लागेको र अहिलेसम्म गर्न नपाएको त्यस्तो रहर केही छ? त्यस्तो छ नि, मैले मेरो त्यस्तो ठुलो ठुलो रहर हुँदैन बसन्त सर। मेरो चाहिँ नि सानोतिनो ड्रिम, सानोतिनो त्यो म हेरिरहेको हुन्छु। अहिले चाहिँ नि म आफूभन्दा बाहिर निस्किएर मेरो चाहिँ एउटा के छ भने कसरी मैले जस्तो म 50 क्रस गरेँ, 52, 53 मा छु। I have lived long enough for myself. I have achieved and I've experimented with life to see मैले आफ्नो केही कुरा really, if I work hard towards something, I'm capable of achieving that. But now I feel it's time has come where I need to start contributing to the society. I feel now if I can do something meaningful, something which can impact a larger good of people, probably I'll feel far more fulfilled rather than my own personal ambition, and which I have been doing it, and I'll probably continue doing my own ways, but I want to contribute to a larger good of people. You have such a good reputation in both the countries, Nepal and India, and यी दुई मित्र राष्ट्रको बीचमा सांस्कृतिक आदान प्रदानलाई तीव्रता दिन तपाईले आफ्नो ठाउँबाट कस्तो किसिमको भूमिका खेल्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईलाई? अब त्यो त मलाई लाग्छ बाइ डिफल्ट छँदै छ, किनभने म नेपाली भएर पनि हेर्नुस्
मलाई भारतमा राम्रो मौका पाएँ मैले त्यहाँ बसेर एउटा नाम फेम मैले कमाउन पाएँ र सो म नेपाली मैले कहिले पनि आफ्नो आइडेन्टिटीलाई हाइड गर्नु परेन उहाँहरूले मलाई एक्सेप्ट गर्नुभएको छ मलाई माया र सम्मान दिएको छ नेपाली भएर हेपिएको छैन म र त्यस्ता थुप्रो छन् सो आई फिल म त चिनिने मान्छे भएँ मेरो कामले गर्दाखेरि त्यहाँ धेरै नचिन्ने मान्छेहरू छन् जसले यस्तो काम गरिरहेका हुन्छन् र इन्डिया भारत र नेपाल बीच चाहिँ एउटा मित्रताको जुन भाव छ त्यो सदैव रहनेछ हाम्रो भूगोल टाँसिएको छ सो इट्स लाइक कन्टिन्युसली forever we will remain in good terms with each other and there will be many people other than me who will be contributing towards goodwill of the countries both the countries र नेपालीहरूले असाध्यै माया गरेको छन् असाध्यै माया गर्छन् र मेरो साथीहरू म इन्डियन हुँदाखेरि उहाँ कति नेपालमा आएर रमाएको छन् काठमाडौँमा आएर दे हेभ लभड नेपाल यस्तो राम्रो यस्तो ठाउँ मान्छेहरू यति असल भन्ने सो बाई डिफल्ट यो भइरहेछ मैले कन्सियसली नगरे पनि बाई डिफल्ट भइरहेछ I have reached to the end of my question list, Manisha. Just a last question. नेपालको राजनीति क्षेत्रमा तपाईको प्रवेश बारे lot of speculations are going on. What you have to say on that? बसन्तजी मलाई चाहिँ नि मलाई के लाग्छ भने अहिले यो उमेरमा मैले पोलिटिक्समा गर्दाखेरि चाहिँ नि पोलिटिक्समा आएर मेरो कन्ट्रिब्युसन राम्रो हुन्छ कि पोलिटिक्स भन्दा बाहिर बसेर मेरो कन्ट्रिब्युसन राम्रो हुन्छ भन्ने चाहिँ नि मेरो त्यसमा म स्टडी गरिरहेको छु बुझिरहेको छु किनभने एउटा पार्टीभित्र लागेर काम गर्यो भने त्यो सायद मैले पार्टीलाई बढी काम गर्नु पर्ला देशलाई कम काम गर्नु पर्ला त्यसैले बरु पार्टीभन्दा बाहिर बसेर बेला बखतमा जुन पार्टीले राम्रो काम गरिरहेछ उहाँहरूसँग कोअर्डिनेट गरेर राम्रोसँग मिलेर काम गर्न सकिन्छ कि मेरो आफ्नै एउटा बेग्लै स्थान छ त्यो हामी गर्न सक्छौँ कि तर म नेपाली हुँ र म यहाँ डेफिनेटली बसेर केही न केही त जरुर गर्छु गर्नु पनि पर्छ हजुर डेफिनेटली गर्नुपर्छ यहाँ जस्ता व्यक्तिले नै हो राजनीतिमा परिवर्तन ल्याउने हजुर हार्दिक आभार व्यक्त गर्दछु मनिषाजी तपाईले यति लामो समय दिनुभयो मलाई र आई डोन्ट नो मेरा प्रश्नहरूमा मैले कहीँ केही भुलचुक गरेँ कि बट I did a lot of research on you so that I don't go wrong. Not at all, sir. It was a pleasure. It's an honor, Basant sir. You have a tremendous respect in my heart. I have a tremendous respect for you, sir. Thank you. And in my family and whole of Nepal. I know. Thank you. Thank you. So. With this positive note, स्वाद फेरो ल थ्याङ्क यू ओहो नाइस मलाई यो असाध्यै मनपर्ने ब्रान्ड हो नि हो मैले भाइटिकामा सबैलाई यो पठाएँ अनि पछि मेरो दाइले मलाई पनि दिन थाल्नुभयो सुगरलेस पाउँछ नि यसमा सो Ladies and gentlemen, as we wrap up the first episode of Mann Ka Kura with Basant Chaudhary, we want to extend our heartfelt gratitude to magnificent Manisha for her thought-provoking conversation, and to our esteemed viewers
for their invaluable support and participation. आफ्नो असाधारण अभिनय क्षमता र विविध प्रतिभाका माध्यमबाट मनिषाले विश्व समुदायलाई मात्र मोहित पारेकी छैनन्, नेपालको गौरव पनि बढाएकी छिन्। उहाँबाट व्यक्त भावनाहरूले हामीलाई बलिउड फिल्म उद्योगमा उहाँको करिब 3 दशक लामो यात्रा र उहाँले सामना गर्नु परेको विभिन्न चुनौतीहरूको बारेमा जानकारी दिनुभएकोमा आभारी छौँ। हामी हाम्रो सोको अन्त्यतिर पुग्दा आजको यस प्रथम एपिसोडलाई जीवन्त बनाउन अथक योगदान प्रदान गर्ने हाम्रो टिमका प्रत्येक सहकर्मी मित्रहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। Please don't forget to like, share and subscribe to our YouTube channel to stay connected. Until we meet next week, same day, same time, stay connected, stay motivated, and remember life is precious. So let's make the most of it. With that, ladies and gentlemen, we come to the end of Mann Ka Kura with Basant Chaudhary. As your host, Basant Chaudhary, I bid you farewell and express my deepest gratitude. Until next time, stay inspired. Goodbye.